फ्रेंड्स, वेलकम टू ज्ञानमाण्डु अफिसियल। आज को क्लास में हमी एरिया फोर वाल्स निकालना सिक्छौं। सो फोर वाल्स भित्तिकै पहिला सुरु हाम्रो मैथमेटिक्स में पढ़े कन्सेप्ट बुझ्नु पर्ने आवश्यक हुन्छ। फोर वाल्स को फर्मुला निकाल्ने एरिया के रे फोर वाल्स को एरिया निकाल्ने फर्मुला भनेको 2h टाइम्स l प्लस b हो। त्यही कुरालाई आधार मानेर चाहिँ हामी प्रोग्राम गर्न सक्छौं। यहाँ इनपुट गरेँ, त्यही भएर लेंथ इनपुट गरेँ, ब्रेथ इनपुट गरेँ, अनि हाइट पनि इनपुट गरेँ र सिधै फर्मुलेसन फर्मुला पार्ट ए इज इक्वल टू 2h इन्टू एल प्लस बी। म्याथमा जस्तो 2h अनि ब्रैकेट एल प्लस बी लेखेर काम गर्दैन। यहाँ दुईवटा भेरिएबल छ र तिनीहरू बीच केही सिम्बल छैन भने त्यसले चाहिँ त्यो दुईवटा जोडिएको जुन भेरिएबल हुन्छ त्यसलाई एउटै मान्ने हुनाले चाहिँ हामीले हरेक भेरिएबलमा बिचमा यदि तिनीहरूलाई मल्टिप्लिकेसन साइनले डिनोट गर्नु छ भने एस्ट्रिक युज गर्नुपर्छ। अब यहाँ 2h भनेर मान्यौँ भने त्यसले काम गर्दैन, त्यही हुनाले 2 इन्टु राख्नै पर्छ। इन्टु भनेको एस्ट्रिक हो क्युबेसीको टर्ममा। अब यसलाई मैले प्रिन्ट गरेँ र प्रिन्ट गरेपछि एन्ड गरेँ। यो खासै गाह्रो भएन, यसलाई तपाईँले सबबाट पनि गर्न सक्नुहुन्छ। सबको लागि प्रब्लम भएन, तपाईँले मेन भनेको डिक्लेयर पार्टमा हेर्नुहोस्, त्यसपछि कल गर्नुहोस् त्यसलाई, र पछाडिको पार्ट अलमोस्ट अगाडिको जस्तै नै छ, सेम छ, जस्ट फर्मुला हालेको। एमा ए इजकल टु 2 टाइम्स एच टाइम्स एल प्लस बी, अनि जुन भ्यालु एमा आउँछ त्यसलाई प्रिन्ट गरिदिने र सबलाई एन गरिदिने। र फङ्सनबाट पनि गर्दाखेरि गाह्रो छैन भ्यालु रिटर्न गर्ने कन्सेप्ट। यहाँ चाहिँ जेनरली हामीले के गर्नु पऱ्यो भन्दाखेरि लेन्थ ब्रेथ र हाइट चाहिँ प्यारामिटर्सको रूपमा राख्यो, त्यही भएर फङ्सन डिक्लेयर फङ्सन एरिया एलबिएच सिएलएस, त्यसपछि इनपुट इन्टर लेन्थ एल इन्टर ब्रेथ बी, त्यसपछि इन्टर हाइट एच, र एआरमा चाहिँ मैले फङ्सनको नाम एरिया एलबिएचलाई जुन भ्यालु एरिया एलबिएचमा आउँछ त्यसलाई स्टोर गरेँ, र प्रिन्ट एरिया फोर वाल्स भनेर एआरलाई प्रिन्ट गरेँ, एन्ड गरेँ। त्यसपछि फङ्सन को जुन हाम्रो सब मड्युल छ सब मड्युल स्टार्ट गरेँ, फङ्सन एरिया एलबिएच, त्यसपछि फर्मुला लगाएँ 2 इज कल ए इज कल टू 2 टाइम्स एच टाइम्स एल प्लस बी, त्यसपछि भने भ्यालु रिटर्नको कुरा छ, एरिया इज कल टू ए र एन फङ्सन। र यसरी तपाईँले कोड गरेर चाहिँ आफ्नो ल्यापटप डेस्कटपमा हेर्नुहुन्छ भने तपाईँको एन्सर यस्तो यस्तो आउँछ। यहाँ तपाईँले भ्यालुहरू आफ्नो तरिकाले हाल्न सक्नुहुन्छ। मैले भने लेन्थ 4 अनि त्यसपछि ब्रेथ 5 र हाइट 6 हान्दाखेरि एरिया फोर वाल्स चाहिँ 108 आउने रहेछ। सो तपाईँको लागि काम आज अलिक धेरै छ, 6 प्रोग्रामहरू लेख्नुपर्ने भयो अगाडिको कन्सेप्ट हेरेर। ट्रायङ्गलको एरिया निकाल्नुहोस्, जस्ट फर्मुला मात्र हाल्ने हो, एरिया इज इक्वल टू 1/2 बेस इन्टु हाइट। त्यस्तै गरी प्यारलोलोग्रामको एरिया इज इक्वल टू बेस इन्टु हाइट। त्यस्तै टोटल सर्फेस एरिया अफ स्फियर ए इज इक्वल टू 4πr², यो पनि त्यही नै रहेको छ, जस्ट फर्मुला हाल्ने मात्र, जसमा आरलाई चाहिँ हामीले इनपुट गर्नुपर्ने हो। अब भोल्युम अफ स्फियरमा पनि त्यही नै छ, आरलाई इनपुट गर्नुहोस्, त्यसपछि भी भन्ने एउटा भेरिएबल जसको फर्मुलेसन गर्दा चाहिँ भी इज इक्वल टू 4/3πr³, त्यो भइहाल्यो। त्यसपछि 5 हेर्नुहोस्, टोटल सर्फेस एरिया अफ हेमिस्फियर भनेको 3πr² फर्मुला हो। सो यसमा पनि आरलाई इनपुट गर्नुहोस् र एलाई प्रिन्ट गर्नुहोस्, र 6 डिस्प्ले भोल्युम अफ हेमिस्फियर। सो भोल्युम अफ हेमिस्फियर भनेको 2/3πr³ हो, यसलाई पनि तपाईँले सजिलै गर्न सक्नुहुन्छ आफ्नो डिभाइसमा। र केही सल्लाह सुझाव छ अथवा केही नबुझेको कुरा छ भने तपाईँले डाइरेक्ट मलाई इमेल पनि गर्न सक्नुहुन्छ अथवा यो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र हाम्रो अरू भिडियोजहरू पनि हेर्नुहोला, र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।